हेलो एभ्रीवान, आज म धेरै समयपछि फेरि ब्लगमा जोडिन खोजिरहेको छु। सबैजना वेलकम छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म स्पेसल्ली आज चाहिँ मेरो दाइको भनौँ न होइन मम्मीको नाम हुन्छ दाइको चाहिँ छोराको पास्नेमा जाँदैछु ल। र अनि अब आज धेरै इन्जोय गर्नेछ, धेरै इष्टमित्र आफन्तहरू आज भेटघाट हुने प्रोग्राम जस्तै पनि हुन्छ होइन। ल अब हेर्दैछु म निस्केको रुमबाट है त गाइज। मैले चाहिँ यिनीहरूलाई पनि जाउँ भने यिनीहरू चाहिँ मानेन होइन, अनि यो दुईजना पनि जाने भनेर गरिरहेको थियो। लास्टमा मैले लगेन किनभने म जहाँ पनि सिङ्गल मात्रै लान्छु जान्छु होइन। ल सब्सक्राइब गर भने यसो बसाउँछ